This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म सपना सिंह। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। उदयपुरमा थप 3 जनामा कोरोना पुष्टि भएसँगै संक्रमित 45 पुगे। उपचार पश्चात घर फर्कनेको संख्या 7। थप सतर्कता अपनाउने सरकारको दाबी। हाल देशभरका अधिकांश विकास निर्माणका काम ठप्प। वर्षात नजिकै जाँदा निर्माणाधीन पुल समयमै सम्पन्न नहुने भन्दै स्थानीय बासिन्दा चिन्तित। लकडाउनका बीच काठमाडौँबाट बाहिरिने नाकामा भिडभाड। स्थानीय तहले सवारी साधनको व्यवस्था गर्न थालेपछि घर जानेको घुइँचो। हिँडेरै जान बाध्यलाई भने सहज। लकडाउनका कारण नेपालको अर्थतन्त्रमा गम्भीर असर। राजस्व सङ्कलन प्रभावित। स्रोत साधनको अभावमा पुनर्निर्माणमा समेत समस्या। र विश्वभर कोरोनाका कारण 1,78,000 बढीको मृत्यु। संक्रमितको संख्या 25,76,000 नाघ्यो। 7 लाख बढीको उपचार सफल। अब समाचार विस्तारमा। बुधबार थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुना मध्ये बुधबार 3 जनामा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। यसैगरी बुधबार थप 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पताल धनगढीबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अहिलेसम्म देशभरि 40,000 बढी नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट 9,011 र आरडीटी विधिबाट 31,430 नमुना परीक्षण भएका हुन्। देशभरि 8,595 जना क्वारेन्टाइनमा र 95 जना आइसोलेसनमा रहेका छन्। कोभिड-19 विरुद्ध लड्न भारतले नेपाललाई 23 टन अत्यावश्यक औषधि सहयोग गरेको छ। भारत सरकारका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई बुधबार 23 टन औषधि हस्तान्तरण गर्नुभएको हो। कोरोना भाइरस रोकथामका लागि सरकारले लकडाउन अख्तियार गरेको आज 30 दिन पूरा भएको छ। लकडाउनका कारण दैनिक जनजीवन प्रभावित बनेको छ। अत्यावश्यक काम र सेवा बाहेकका सबै क्रियाकलापहरू यति बेला बन्द अवस्थामा छन्। कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि सरकारले गत चैत 11 गते यता लकडाउन गरेको छ। लकडाउनको 30औं दिनसम्म आइपुग्दा दैनिक जनजीवन प्रभावित भएको छ। अति आवश्यक काम र सेवा बाहेकका सबै क्रियाकलापहरू ठप्प छन्। बुधबार पनि राजधानी काठमाडौँ लगायतका सडकहरूमा अति आवश्यक सवारी साधनहरू निर्वाध रूपमा सञ्चालनमा आएका छन्। स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, सञ्चारकर्मी, बैंकर लगायत अति आवश्यक सेवामा कार्यरत कर्मचारीहरूका सवारी साधन चलेका छन्।
यस्तै शहरका भित्री सडकहरूमा अति आवश्यक सामग्री खरिद गर्नका लागि सर्वसाधारणहरू घर नजिकको पसलसम्म पुगेको देखिन्छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोक चोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय तोकेको छ। यता स्थानीय तहहरूले काठमाडौँमा अलपत्र परेका आफ्नो क्षेत्रका मानिसहरूलाई सवारी साधनको व्यवस्था गरी लैजाने व्यवस्था मिलाउन थालेपछि काठमाडौँबाट बाहिर निस्कने क्षेत्रमा भने घर जानेको भिड लागेको देखियो। लकडाउन लम्बिँदै गएपछि काठमाडौँमा समस्यामा परेका केही मानिसहरू हिँडेरै घर जान थालेको र त्यसले थप जोखिम निम्त्याउने भएपछि अधिकांश स्थानीय तहले आफै सवारी साधनको व्यवस्था गरी लैजान थालेका कारण घर जानेको भिड लागेको हो। नेपालमा पनि कोरोना भाइरस संक्रमित बढ्दै जाँदा उच्च सतर्कता अपनाइएको छ। कपिलवस्तुमा कृषि एम्बुलेन्स सञ्चालन गरिएको छ। जिल्लाको शिवराज नगरपालिकाका कृषि उत्पादित तरकारी सहज रूपले उपभोक्ताको घरमै पुर्याउन कृषि एम्बुलेन्स सञ्चालन गरिएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 को निर्देशन अनुसार कृषि तथा पशुजन्य उत्पादनको ढुवानी आपूर्ति तथा वितरणमा सहजीकरणका लागि कृषि एम्बुलेन्स सञ्चालन गरिएको जनाइएको छ। रोटरी क्लब थापाथलीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई स्वाब कलेक्सन बुथ हस्तान्तरण गरेको छ। बुधबार क्लबले मन्त्रालयमै पुगेर मन्त्री भानुभक्त ढकाललाई स्वाब कलेक्सन बुथ हस्तान्तरण गरेको हो। कलेक्सन बुथको माध्यमबाट स्वाबको नमुना लिनलाई सहज हुने अनुमान गरिएको छ। यो चाहिँ यसले चाहिँ हामीले पिपी लगाएर स्वाब कलेक्सन गरे जस्तै यो बक्स भित्र बसेर स्वास्थ्य कर्मीहरूले चाहिँ घाँटी घोड्यालको नमुना लिनलाई सजिलो हुन्छ भन्ने हिसाबले यो बुथ ह्यान्डओभर भएको मन्त्रालयमा। यो ह्यान्डओभर चाहिँ रोटरी क्लब थापाथलीको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूलाई ह्यान्डओभर भएको हो। यो यहाँबाट चाहिँ हाम्रो लजिस्टिक अफिसर भनेको व्यवस्थापन महाशाखा स्वास्थ्य विभागमा जान्छ। त्यहाँबाट चाहिँ आवश्यकता अनुसार अन्त परिचालन गरिन्छ। कहाँ केसहरू बढ्छ, कहाँ बढी कलेक्सन गर्नुपर्ने हुन्छ त्यसअनुसार हामी परिचालन गर्छौँ। पिपी सेट कम्प्लिट सेट चाहिँ आज 1000 थान माननीय मन्त्रीज्यू ज्येष्ठ नागरिक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूको पनि सम्मुख उपस्थितिमा वर्ल्ड भिजन इन्टरनेसनलले ह्यान्डओभर गरेको 1000 थान सेट पिपी आजै वर्ल्ड भिजनले 1000 थान पिपी पनि मन्त्रालयलाई हस्तान्तरण गरेको थियो। विश्वभर फैलिएको कोरोनाको महामारीका कारण देश लकडाउन भएपछि अन्य क्षेत्रसँगै विकास निर्माणका कार्यहरू समेत प्रभावित हुन थालेका छन्। कोरोनाको त्रासका कारण सरकारको निर्णय बमोजिम गत चैत्र 11 गतेबाट देशमा लकडाउन लागू गर्ने निर्णय भएपछि विकास निर्माणका कार्यहरू ठप्प जस्तै बनेका छन्। एक रिपोर्ट। लकडाउनका कारण कञ्चनपुरमा निर्माणाधीन विभिन्न परियोजना समेत अलपत्र जस्तै बनेका छन्। लकडाउनकै कारण कञ्चनपुरको लालझाडी गाउँपालिका पुनर्वास र बेल्लौरी नगरपालिका जोड्ने काजभकुण्डा स्थित दोदा नदीमा निर्माणाधीन पक्की पुल निर्माणको कार्य पनि अधुरै रहन गएको हो। हाम्रो अहिले लकडाउन नभएको भए हामीले 3वटा स्ल्याब हाल्ने प्लान थियो। अहिले अब एउटा पनि नहुने भयो। अर्को साल हामीले यो फाइनल गर्ने प्लान थियो। वर्षात नजिकिँदै गएकाले गुणस्तरीय काम हुन नसक्ने कुरा मध्यनजर गर्दै पुल निर्माणको काम रोकिएको छ। लकडाउनले गर्दा उहाँले मुख्य भङ्गालोमा चाहिँ स्ल्याब गर्नको लागि अहिले चाहिँ यो गडरको स्टेजिङ गर्ने काम, त्यसपछि गडरको ढलानको लागि तयारी गर्ने स्टेजिङ चरणमा हुनुहुन्थ्यो। छिटो फास्ट ट्र्याकमा गर्दा पनि झन्डै 1 महिना लाग्छ। त्यतिसम्म चाहिँ फेरि यो ठुलो नदी भएको हुनाले पानी आउँदा चाहिँ फेरि स्टेजिङ नगर्दा पुल पनि फेरि क्षतिग्रस्त हुने हुँदा र अस्ति गुल्मीको केस पनि हामीले न्युजमा सुन्यौँ। त्यस पछाडि निर्माण व्यवसायले चाहिँ तयारी पुग्दैन कि भनेर उहाँ ब्याक सर्नु भएको अवस्था हो। वैशाख जेठ महिनामा समेत दोदा नदीमा बाढीको भय हुने गरेकाले कुनै पनि हालतमा काम गर्न नसकिने हुँदा काम रोक्नु परेको जनप्रतिनिधि बताउँछन्। अब यो लकडाउनले चौतर्फी नै प्रभाव पारेको पाइया छ। अब लगभग यो पुल मलाई लाग्छ यो पुल आधा बन्थ्यो यो वर्ष र यो खोलाको अब यो तपाईको अब यो सेट्रिङ मिलाइएको छ। सेट्रिङ मिलाइसकेपछि अब अहिले ढलान गरियो भने तपाईको लकडाउन अब कहिले खुल्ने हो
सेट्रिङ गरिहाल्यो भने यो खोलाको भर भएन। यो खोला कस्तो छ भने तपाईँको कुनै बेला जेठको महिनामा पनि बाढी आइदिन्छ, वैशाखमा पनि आइदिन्छ। त्यसले गर्दा अब यो वर्ष त असम्भवै देखिन्छ यहाँ काम गर्न। र यो पुल बनेन भने तपाईँको अब यो लकडाउनको कारणले अहिले त काम हुँदैन। यो पुलले तपाईँको तीनटै पालिकालाई प्रभाव चाहिँ पार्छ। लकडाउनले विकास निर्माणका काम रोकिँदा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग मर्कामा परेका छन्। कञ्चनपुरबाट राजेन्द्र विष्ट र चन्द्रकान्त जोशीको रिपोर्ट। विभिन्न काम तथा पढाइको सिलसिलामा काठमाडौँमा बस्दै आएका तर लकडाउनका कारण अलपत्र भएकाहरूलाई स्थानीय तहहरूले सवारी साधनको व्यवस्था गर्दै घर फर्काउन थालेपछि काठमाडौँबाट बाहिरिने क्षेत्रमा भीडभाड बढेको छ। विभिन्न स्थानीय तहहरूले काठमाडौँमा अलपत्र परेका आफ्नो क्षेत्रका मानिसहरूलाई सवारी साधनको व्यवस्था गरी लैजान थालेपछि भीड बढेको हो। लकडाउन लम्बिँदै गएपछि काठमाडौँमा समस्यामा परेका केही मानिसहरू हिँडेरै घर जान थालेपछि जोखिम हुन सक्ने भन्दै जनप्रतिनिधि र स्थानीय तहले आफै सवारी साधनको व्यवस्थापन गरेर आफ्ना मानिसहरूलाई गन्तव्यसम्म लैजाने व्यवस्था मिलाएका छन्। यता काठमाडौँबाट धेरै व्यक्ति घर गइरहेको तर नेपाल यातायात व्यवसायी महासंघलाई कुनै जानकारी नभएको महासचिव सरोज सिटौला बताउनुहुन्छ। बाहिर गएको पनि सामाजिक सञ्जाल मिडिया मार्फत हामीले थाहा पाइरहेका छौँ, चाल पाइरहेका छौँ मिडिया मार्फत। र त्यही विषयमा मैले विभिन्न क्षेत्रमा अहिले कलङ्की भयो, कोटेश्वर, नयाँ बजार लगायतका विभिन्न स्थानहरूमा जानेर हेर्ने कुरा पनि गरिरहेको छु। यो कसरी गइरहेछ, के भएर गइरहेछ, किनभने सरकारले त हामीलाई गाडी पठाऊ भनेको अवस्था त महासंघलाई हामीलाई छैन, तर स्थानीय तहबाट तल्लोबाट कोअर्डिनेसन गरेर गइरहेको भन्ने कुराहरू पनि आएको। सयौंको संख्यामा यात्रुहरू बाहिरिरहेकाले यस विषयमा काठमाडौँबाट बाहिरिने नाकाहरूमा यातायात व्यवसायी महासंघले अनुगमन समेत गरिरहेको जनाएको छ। बैतडी सदरमुकाममा रहेको दष्टचन्द नगरपालिकाको एकीकृत क्वारेन्टिनमा बसेका नागरिकलाई रातभरि ढोकामा ताला लगाएर थुनेको पाइएको छ। नगरपालिकाले सबै ओडामा बाहिरबाट आएकालाई सदरमुकाममा रहेको जगन्नाथ क्याम्पसको एकीकृत क्वारेन्टिनमा राखेको छ। क्वारेन्टिनमा राखेका सबैलाई राति सुरक्षामा खटिएका प्रहरीले ताला लगाएर बन्द गर्ने गरेको क्वारेन्टिनमा बसेकाहरूको गुनासो छ। टोयलेट जानको लागि धेरै समस्या हुन्छ। पुलिसहरू राति आउँछन्, ताला लगाएर जान्छन्, फेरि हामीले राति पिसाब गर्नुपर्छ। यिनी भन्छन् कि बोतलमा गराउनु, अनि त्यो बाल्टीमा हिजो एउटा जनाले बाल्टीमै टोयलेट गरिदियो। फेरि हामी 2 घण्टासम्म कति गनायो हामीलाई थाहा हुन्छ। त्यो हामीले त्यो यहाँको त्योसँग पनि भने, मेयरसँग पनि भने, त्यसले पनि त्यति वास्ता दिएन। त्यसले भन्छ म कुरा गराउँला। क्वारेन्टिनमा बसेकाहरूलाई ताला लगाएर थुनेको लगायत विभिन्न गुनासो आइरहेकाले ताला नलगाउन आग्रह गरिरहेको दष्टचन्द नगरपालिकाका उपप्रमुख मीना चन्दको प्रतिक्रिया छ। को बेलामा अब त्यो सुरक्षाका दृष्टिले हुन सक्छ मैले आकलन गरेको, तर उहाँहरूले चाहिँ त्यसो चाहिँ नगर्नुस् भन्ने पनि मैले भनेको छु। र अब चाहिँ यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि अब मध्यनजर गरेर हाम्रै दाजुभाइ हुन्, उहाँहरूले पनि अब त्यो निश्चित रूपमा भागेर कतै जानुहुन्न, अब त्यो सुरक्षाकै लागि हो र भागेर पनि जानुहुन्न भन्ने पनि अब एउटा किसिमले हामीले विश्वास पनि गर्नुपर्छ। र अब चाहिँ अब त्यस्तो नगरपालिकाले यदि त्यो बाहिरबाट चिक्कु लाएर त्यसरी थुन्ने काम यदि भयो भने उहाँहरूलाई पनि हामी आग्रह गर्छौं र त्यहाँ बस्नुभएका सम्पूर्ण क्वारेन्टिनमा 1 जना भारतबाट आएका व्यक्ति सहित 16 जना रहेका छन्। नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कोरोना भाइरसको महामारी फैलिरहेको संकटकालीन अवस्थामा रगतको अभाव नहोस् भन्ने उद्देश्यले मञ्चले बुधबार काठमाडौँको नयाँ बानेश्वरमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। विगतदेखि नै सुनचाँदी व्यवसायी मञ्चले सामाजिक काम गर्दै आइरहेको र वर्तमान समयमा रगतको चरम अभाव भइरहेकाले रगत अभावमा कुनै पनि व्यक्तिको ज्यान नजाओस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको मञ्चले जनाएको छ। यो चाहिँ नि यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै
चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि सबैजना हाम्रा चाहिँ नि सुनचाँदीसँग आबद्ध सदस्यहरूलाई चाहिँ हामीले आबद्ध गराएर चाहिँ देशमा अहिले चरम रक्त अभावको समस्यालाई चाहिँ न्यूनीकरण गर्नको निम्ति पनि हामीले सबैजना चाहिँ नि सदस्यहरूलाई पहल गरेर चाहिँ यो हाम्रो नयाँ बानेश्वर चोकमा चाहिँ हामीले आज बृहत रक्तदान कार्यक्रम गरेको छौँ र यो समस्यालाई यो चाहिँ जुन चाहिँ ब्लडको समस्यालाई चाहिँ समाधान गर्नको निम्ति पनि यसले ठुलो मद्दत पुर्याउने छ। हामीले अर्को चरणमा चाहिँ एउटा हाम्रा व्यवसाय चाहिँ कालीगढहरूलाई सुनचाँदीसँग आबद्ध कालीगढहरूलाई विकराल समस्या परेको खण्डमा चाहिँ एउटा हामीले राहत प्याकेज पनि हामीले तत्काल ल्याउँदैछौँ। त्यसको लागि पनि सुनचाँदी व्यवसायी मञ्चमा आबद्ध 50 जना सदस्यहरूले रक्तदान गर्नु भएको हो। कोरोना संक्रमणको उच्च जोखिममा रहेको कञ्चनपुरको दोधारा चाँदनी प्राथमिक स्वास्थ्य केन्द्रमा पीपीई अभाव हुँदा बिरामीलाई जाँच्न पनि समस्या भएको छ। महाकाली नदी पारीको स्थानीय तह भएकाले पनि त्यहाँ स्वास्थ्य सामग्री पुर्याउन समस्या भएको हो। 3 ठाउँतिर भारतको खुला सिमाना परेको र पूर्वतर्फ भने महाकाली नदी भएकाले सामान ढुवानी गर्न समस्या हुने गरेको छ। कोरोना भाइरसको संक्रमण जोखिम उच्च भए पनि पीपीई अभाव हुँदा चिकित्सकहरू रेनकोट र प्लास्टिक प्रयोग गरेर उपचार गर्दै आएका छन्। सम्भवतः उसले पाएन अनि त्यसले गर्दा हामीले चाहिँ अब के गर्ने त, यसको अप्सन के हुनसक्छ त भन्ने हिसाबले हामी नगरपालिकाकै सहयोगमा हामीले अहिले हुन त मैले अहिले रेनकोट मात्रै ल्याएको छु। हामीले रेनकोट र त्यो माथि चाहिँ हामीले प्लास्टिकको अहिले यो माथि त्यो तपाईँले देखिराख्नुभएको छ त्यो चाहिँ हामीले युज गरेर र यो अगाडिको यो पार्ट तपाईँले देखिराख्नु थियो पनि हामीले लोकल्ली मेड हो। अनि त्यसपछि अर्को चाहिँ हामीले आँखाको प्रोटेक्सनको लागि चाहिँ महाकाली नगरपालिकाले भने पीपीई देशभर नै अभाव रहेको हुँदा नगरपालिकामा पनि अभाव भएको र स्वास्थ्य सामग्रीको अभाव हुन नदिन आवश्यक पहल गरिरहेको जनाएको छ। र हामीले जुन ट्राई गरेका छौँ र 5-5 हजार दिन त लगाउनु पर्ने यति छैन, बनाएका मास्कहरू हामीहरू वितरण गर्दैछौँ कर्मचारीहरूलाई। र अर्को कुरा त्यो भारतबाट आउने खुला नाका भएका हुनाले हामी आफ्नो जनपद शस्त्रहरूलाई लगाएका छौँ र उहाँहरूले पनि रोक्नु भएको छ र हामीले क्वारेन्टाइन बनाएका छौँ। त्यस्ता मान्छेहरू आएपछि हामी क्वारेन्टाइनमा राख्ने गरेका छौँ। केही मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखेर 13 जना मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर 15, 16, 17 दिनका बाद उनीहरूलाई हामीले पारिपठाएका छौँ विभिन्न जिल्लाबाट। स्थानीय स्तर तथा घरमै सिलेर बनाइएका पीपीई भरपर्दो नहुँदा स्वास्थ्य कर्मीहरूलाई चिन्ता बढेको छ। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसका कारण यति बेला विश्व नै आक्रान्त बनेको छ। नेपालमा पनि कोरोना भाइरसको संक्रमण जोखिम रोकथाम तथा नियन्त्रणका लागि लकडाउन अख्तियार गरिएको छ। यो विषम परिस्थितिमा स्वास्थ्य जोखिम मोलेरै पत्रकारहरूले भने आफ्नो पेसाप्रतिको दायित्व पूरा गरिरहेका छन्। एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसका कारण जटिल बन्दै गएको वर्तमान परिस्थितिमा आफ्नो ज्यान जोखिममा राखेर पत्रकारहरूले आम नागरिकहरूलाई समाचार तथा सूचना दिने काम गरिरहेका छन्। पोखराबाट प्रकाशन हुने दैनिक पत्रिकाले आफ्ना प्रिन्ट संस्करण बन्द गरेका छन् भने अनलाइन भर्जनलाई बढी जोड दिएका छन्। यस्तै रेडियो टेलिभिजनले पनि मनोरञ्जनात्मक कार्यक्रमहरू कटौती गरी सचेतनामूलक कार्यक्रमहरू मात्रै प्रसारण गर्दै आइरहेका छन्। फिल्डमै गएर रिपोर्टिङ गर्दा कोरोना भाइरसको जोखिम रहे पनि आफ्नो कर्तव्य पूरा गर्न तल्लिन्छन् पत्रकारहरू। हामी समाजका अन्य वर्गका मानिसहरू जस्तो यो परिस्थितिमा हामी लकडाउन भएर घरभित्रै बस्न मिल्ने अवस्था छैन। हामीले धेरै खालका सूचनाहरूको अपेक्षा गरेका छन् आम मान्छेहरूले। खास गरेर विभिन्न खालका सामाजिक सञ्जालहरूमा जुन खालका भ्रमहरू फैलाउने प्रयासहरू गरिन्छ ती भ्रमहरू चिर्नका लागि पनि मान्छेहरूले हामीलाई र हाम्रा सञ्चार माध्यमहरूलाई खोज्ने गर्छन्। त्यसकारणले यो बेला चाहिँ जिम्मेवार पत्रकारिता गर्नुपर्ने आवश्यकता छ। यति हुँदाहुँदै पनि फेरि सबैलाई थाहा छ यो कोरोना भाइरस अत्यन्तै खतरनाक भाइरस छ। यो जुनसुकै बेला जताबाट पनि सर्न सक्छ र आफूमा मात्रै सरेर सीमित रहँदैन। आफ्नो घर परिवार असुरक्षित बनाउँछ, त्यसले समाज असुरक्षित बनाउँछ,
देश असुरक्षित बनाउँछ। त्यस कारणले पनि फेरि सजगता अत्यन्त जरुरी छ। पत्रकार साथीहरू पनि अग्रपन्थीमा रहेर यो चुनौतीको सामना गर्दै समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। बसेर हामी फिल्डमा गएर समाचार दिइरहँदाखेरि पनि आफ्नो सुरक्षा चाहिँ अपनाऊ, मास्क लगाऊ, मानिसहरूसँग अलिकति डिस्टेन्समा रहेर काम गरौँ। विश्वमा यस्तो महामारी फैलिरहेको छ, डर त अवश्य नै हुन्छ होइन। फोटो पत्रकार भइसकेपछि कति कुरा फिल्ममै निस्किनु पर्ने हुन्छ, रिपोर्टिङ फोनबाट सोधेर गरे जस्तो हुँदैन, फोटो चाहिने भएको भएर फिल्मै आउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले आफू सुरक्षित रहेर होइन, सुरक्षित अपनाएर आफ्नो कामहरू पनि गर्नुपर्छ। पत्रकार महासंघ कास्कीले कोरोना भाइरसबाट जोगिन मास्क, सेनिटाइजर, पन्जा जस्ता आवश्यक सुरक्षा सामग्री उपलब्ध गराउँदै आएको छ भने फिल्ड रिपोर्टिङमा खटिने पत्रकारहरूको सुरक्षालाई मध्यनजर गरी महासंघले 1 लाखको जीवन बिमा पनि गर्ने निर्णय गरेको छ। सबै साथीहरूलाई हामीले कम्तीमा बेसिक निड्सहरू, स्वास्थ्य सामग्रीहरू, सेनिटाइजर, मास्क, पन्चा हामीले वितरण गऱ्यौँ। खास गरिकन अहिले फिल्ममा हेर्ने साथीहरूको सुरक्षाको पहिलो चासो भएकोले गर्दाखेरि कोरोना भाइरसबाट बच्नको लागि त्यस्तै मेडिकलको कुनै एक्सिडेन्ट हुनसक्छ, बिरामी पर्न सक्छ, इन्सुरेन्स गर्नुपर्छ र सक्रिय साथीहरूको हामीले जति सक्दो चाँडो इन्सुरेन्सको व्यवस्था गर्ने निर्णय गरेका छौँ। सत्य तथ्य समाचार सम्प्रेषण गरेर जनतामाझ पुर्याउनु पत्रकारहरूको पेशागत धर्म हो। यो विषम परिस्थितिमा जोखिम मोलेरै पत्रकारिता गरिरहेका पत्रकारहरूको स्वास्थ्यका विषयमा सरकारले चासो दिन आवश्यक छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब आर्थिक समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर असर परेकाले पुनर्निर्माणको बजेटमा समेत असर परेको बताउनु भएको छ। अधिकृत गेवालीले कोरोना भाइरसको महामारीको असर पुनर्निर्माणको कार्यमा गम्भीर रूपमा परेको बताउनु भएको हो। 2072 साल वैशाख 12 गतेको भूकम्पपछिको 5 वर्ष पूरा हुन 2 दिन बाँकी छँदा प्राधिकरणका अधिकृत गेवालीले कोरोनाले राजस्व संकलनमा प्रभाव पार्ने र यसले प्राधिकरणको स्रोत व्यवस्थापनमा समेत असर पार्ने उल्लेख गर्नु भएको हो। बनाउनु पर्ने विद्यालय व्यवस्थापन समितिबाट त्यसलाई चाहिँ हामी टुङ्गो लगाउने गरेर जान्छौँ। विद्यालयको कभरेजको हिसाबले हामी टुङ्गो लगाउँछौँ भने चाहिँ स्वास्थ्य संस्थाहरू जति पनि छन् त्यसलाई चाहिँ झन महत्त्व दिनुपर्ने अवस्था सिर्जना भएको छ अहिले स्वास्थ्य संस्थाहरूतर्फ। र हामीले चाहिँ गाउँ गाउँमा स्वास्थ्य संस्थामा अब यो कोरोनाको कारणले देखा परेको जुन खालको जटिलता छ यसलाई समेत पनि ध्यानमा दिइकन हाम्रो पूर्वाधार र सेवा सुविधाहरूको स्तर बढाउनु पर्ने अवस्था देखा परेको छ। त्यसले गर्दा हामी त्यसमा पनि अलिकति बढी ध्यान दिन्छौँ र अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो यसमा विश्व ब्याङ्क लगायतको निकायहरूले पनि केही थप सहयोगहरू परिचालन गर्ने कुराहरू हाम्रो छलफलमा आइरहेको छ। हामी त्यो मार्फत पनि केही छलफल गर्न सक्छौँ। तर हामीलाई चाहिँ अलि नवनिर्माणको हिसाबले सोचेका कुरा जस्तो रानी पोखरीको पुनर्निर्माणको कुरा गर्दाखेरि त्यसलाई हामीले एक्सटेन्सन गरेर प्रमुख कार्यकारी अधिकृत गेवालीले कोरोना प्रभावले पुनर्निर्माणका बाँकी काम सम्पन्न गर्न चुनौती थपिदिएको समेत स्पष्ट पार्नु भएको छ। प्राधिकरणले अहिलेसम्म निजी आवास पुनर्निर्माणको काममा 88% प्रगति भएको जनाएको छ। निरन्तरको लकडाउनका कारण उत्पादित तरकारी बिक्री नहुँदा सप्तरीका किसानहरू मारमा परेका छन्। महिनौं लगाएर किसानहरूले उत्पादन गरेको तरकारी तथा फलफूल बिक्री नभएपछि खेतबारीमै कुहिन थालेको छ। जिल्लाको कोशी नदीको बगरमा सयौं बिघामा व्यावसायिक तरकारी एवं फलफूल खेती हुँदै आएको छ। किसानहरूले ऋण लिएर वर्षेनी मौसमी तरकारी खेती गर्दै आएकोमा उपज बिक्री गर्ने समयमा लकडाउन लम्बिएकाले आफूहरू मारमा परेको कृषकहरूको दुखेसो छ। हनुमान नगरमा यो पनि बिक्री वितरण हुन सक्यो छैन। बजारमा लगो त्यो बजार लाग्न दिँदैन, यताबाट लकआउट उता लान्छ। त्यसो भने अब यहाँको लोकल मान्छे हामी यो टमाटर खास कति खान्छौँ? गोलभाडा त तराईको मान्छेले थोरै खान्छ। अब सहर बजार लान पाउँदैन। समस्या भइरहेको छ सर। बजार पनि जान सक्दैन। जाँदाखेरि पुलिस उताबाट हप्काउँछ, उता भाग, उताबाट प्रशासन हप्काइरहेको छ, उता भाग। अब 1 किलो 2 किलो त छैन हामीसँग। हामी त व्यवसायिक किसान हो। हामी 2 किलो 4 किलो लिएर थियौँ भने एकातर्फ सर्वसाधारणसम्म तरकारी पुग्न सकेको छैन भने अर्कोतर्फ तरकारीहरू बिक्री नै नहुँदा त्यसै खेर जाने अवस्थामा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमित हुनेको संख्या लगातार बढ़िरहँदा निको हुनेको संख्या पनि बढ़िरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 7,04,000 भन्दा बढ़ी उपचार पश्चात निको भएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25,76,000 नाघेको छ। त्यस्तै कोरोना संक्रमणबाट 1,78,000 बढ़ीको ज्यान गएको छ। अमेरिकामा कोरोना भाइरसबाट 45,000 भन्दा बढ़ीको मृत्यु भएको छ। त्यसैगरी अमेरिकामा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या पनि 8,19,000 नाघेको छ। यस्तै इटालीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 24,000 नाघेको छ भने स्पेनमा 21,000 बढ़ीको कोरोना भाइरसको संक्रमणबाट ज्यान गएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। उदयपुरमा थप 3 जनामा कोरोना पुष्टि भएसँगै संक्रमित 45 पुगे। उपचार पश्चात घर फर्कनेको संख्या 7। थप सतर्कता अपनाउने सरकारको दावी। हाल देशभरका अधिकांश विकास निर्माणका काम ठप्प। वर्षात नजिकै जाँदा निर्माणाधीन पुल समयमै सम्पन्न नहुने भन्दै स्थानीय बासिन्दा चिन्तित। लकडाउनका बीच काठमाडौँबाट बाहिरिने नाकामा भिडभाड। स्थानीय तहले सवारी साधनको व्यवस्था गर्न थालेपछि घर जानेको घुइँचो। हिँडेरै जान बाध्यलाई भने सहज। लकडाउनका कारण नेपालको अर्थतन्त्रमा गम्भीर असर। राजस्व संकलन प्रभावित। स्रोत साधनको अभावमा पुनर्निर्माणमा समेत समस्या। र विश्वभर कोरोनाका कारण 1,78,000 बढ़ीको मृत्यु। संक्रमितको संख्या 25,76,000 नाघ्यो। 7 लाख बढ़ीको उपचार सफल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।